दर्शकवृन्द नमस्कार विश्वव्यापी कोरोना महामारीका कारणले यतिखेर विश्वका हरेक क्षेत्रहरू नै थिलिएको छ शिथिल बनेको छ चलायमान हुन सकेको छैन यस्तोमा नेपालभित्र नेपाल, नेपाल अन्तर्गत रहेका विभिन्न क्षेत्रहरू पनि कोरोना कहरका कारणले गर्दाखेरि का यतिखेर समस्यामा छन् थुप्रै क्षेत्रहरू समस्यामा रहिरहेको समयमा खेलकुद क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेको छैन र अहिले खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपछि पनि अभिभावकविहीन भएको छ र राष्ट्रिय खेलकुद परिषदमा पहिलोपटक स्वतन्त्र रूपमा खुल्ला आह्वानबाट सदस्य सचिवको खोजी हुँदैछ र त्यो खोजीको अन्तिम अन्तिम चरणमा पुगेको छ त्यसको लागि युवा तथा खेलकुद मन्त्रालयले सदस्य सचिव सिफारिस समिति गठन गर्यो र सो समितिले उत्कृष्ट तिनजनालाई यतिखेर मन्त्री परिषदमा नाम दर्ता गराइसकेको छ मन्त्री परिषदको बैठक बस्न बाँकी छ र त्यो मन्त्री परिषदले पहिलोपटक इतिहासमा नेपाली खेलकुदको इतिहासमा एउटा स्वतन्त्र र खुल्ला छनौटबाट आएका व्यक्ति सदस्य सचिव बनाउने भनिएको छ यद्यपि त्यसका रङ रूपहरू भने खुल्ला जस्तो नदेखिएर फेरि पनि राजनीतिक भागभण्डाकै आधारमा त्यही व्यक्तिहरू जो राजनीतिक छाताको तल छन् त्यही व्यक्तिहरू नै सदस्य सचिवको रूपमा आउने लगभग लगभग निश्चित देखिएको छ खेर आज हामी यो कुरा गरिरहेका छैनौँ अखिल नेपाल फुटबल सङ्घ नेपालको खेल सङ्घहरूमध्येको एउटा सर्वोच्च सङ्घको रूपमा लिइन्छ र यो सङ्घभित्रको क्रियाकलाप कस्तो भइरहेको छ कोरोनाले कतिको असर पार्यो कोरोना पछिका गतिविधिहरू के छन् र बाहिर सुनिएको र केही देखिएका तर भन्न नसकिने यो भित्रको भ्रष्टाचार अनियमितता फुटबल विकासका लागि गर्न सकिने थुप्रै क्षेत्रहरू ती फराकिला क्षेत्रहरू तर खुम्चाइएका ती क्षेत्रहरू जुन अहिलेको कार्य समितिले गरिरहेको छ भने हल्ला छ त्यस्तो हो होइन यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका निम्ति अखिल नेपाल फुटबल सङ्घ एन्फाका मानार्थ अध्यक्ष टसी तासी घले यतिखेर हाम्रो पाहुनाको रूपमा हुनु उहाँलाई स्वागत गरौँ स्वागत छ टासीजी धन्यवाद अब मैले भूमिकामा राष्ट्रिय खेलकुद परिषदको पनि कुराकानी गरेँ तपाईँ आबद्ध अखिल नेपाल फुटबल सङ्घ एन्फाको पनि कुराकानी गरेँ नेपालमा खेल सङ्घहरू नि जति राम्रो भन्न चाहन्छौँ नि हामी र जति फस्टाएको देखाउ देख्न चाहन्छौँ नि त्यो चाहँदा चाहँदै पनि हामीले देख्दैनौँ हामी खेलकुद समर्थकहरूले देख्दैनौँ अझ विशेष गरी हामी पत्रकारहरूले कतिपय कुराहरू बोल्न खोज्छौँ तर त्यसको गहिराइसम्म हामी नपुगेको कारणले गर्दा गर्दाखेरि बोल्न मात्रै सक्दैनौँ तर ती कुराहरू लगभग यथार्थको वरपर नै हुन्छ होइन त्यही वरपरको शिकार तपाईँ पनि भन्नुभयो सायद दुई सालमा तपाईँ अलिक मुखमा आएका कुराहरू बोल्ने पराकिलो ढङ्गले बोल्न खोज्ने त्यही बोल्न खोज्यो अथवा आफ्नो भाग पन्डा अनुसारको अंश खोज्यो भनेर तपाईँलाई पचहत्तर सालको वरपर तपाईँलाई मानार्थ अध्यक्षबाट पनि चिउत गरियो हटाइयो अखिल नेपाल फुटबल सङ्घबाट त्यसपछि तपाईँले उच्च अदालत पाटनमा मुद्दा गर्नु दायर गर्नुभयो त्यही मुद्दाको वरपर सेरोफेरोमा रहेर फेरि रहे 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 तपाईँलाई एनफाले मानार्थ अध्यक्षमा यतिखेर तपाईँलाई बोलाएको छ धेरै पनि भएको छैन सन्तुष्ट हुनुहुन्छ सन्तोष त के हुनु हेर्नुहोस् है अब नेपाली फुटबलमा लागेको म करिब करिब चालिस वर्ष जति भइसक्यो यहाँ हाम्रो यो खेलकुदमै लागेको फुटबल गल्फ खेलकुदमै रङ्गशाला दस रङ्गशालामा दिनु चाहिँ एकपटक चाहिँ पुग पुग्छ चा होइन तर यो चालिस वर्षको दौरानमा हेर्दाखेरि खेलकुद क्षेत्रमा जति जति माथि जानुपर्ने हो त्यो माथि नहुनु गए पनि तल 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 तलतिर तो गएर अब यो कारण त सबैले जनताले सबैले इभिन स्कुल बजेटदेखि लिएर नेताहरू थाहा था। छ यो राष्ट्र यो चाहिँ के कारणले भएको हो भने यही राजनीतिको कारणले भएको हो होइन अब हेरौँ अब आउँदो दिनमा कसरी जान्छ अब अलिअलि चेन्ज गर्ने खोजिरहेछ यो होइन राष्ट्र खेलकुद परिषदको एउटा नीति नयाँ चाहिँ नीति बनाएको छ भनेर चाहिँ अब अस्ति मात्रै हाम्रो सदस्य सचिव रमेश सिलवाल आएको कति चार पाँच महिना नबित्तेमा यो खारेज गरेर नयाँ नियममा चाहिँ नौ महिना नौ महिना नौ महिना जति पस्यो होला चाहिँ खारेज गरेर अब अहिले नयाँ अनुसार चाहिँ दर्ता गर्नु भनेर सधैँजना जति दर्ता गरेकोमा तिनजना सिफारिस गऱ्यो भने सुन्यो पत्र पत्रिकामा अब हेरौँ अब अलि राम्रै आउँला नि छानेर आएपछि तपाईँ दिशा भड्किनु भनी म तपाईँ अखिल नेपाल फुटबल सङ्घको कुरा सोधिरहेको छु राष्ट्रिय खेलकुद परिषदको सोधि नै रहेछुइनँ तपाईँलाई मानार्थ अध्यक्षबाट चुत गरे फेरि कता कता होइन तितर बितर भइसकेपछि जो कार्य समितिमा आएका थिए ती कार्य समसमितिका जति पनि पदाधिकारीहरू थिए अहिले त एउटा पूर्व हेर्छ अर्को पश्चिम हेर्छ अर्को दक्षिण अर्को उत्तर हेर्छन् चारतिर टाउको फर्काएर चारवटा टाउकोहरू बसेका छन् होइन अध्यक्ष एउटा भए पनि यद्यपि त्यहाँ काम गर्ने अध्यक्षहरू चार पाँचजना छन् अब एन्थामा के भयो भने मैले भनाइहालेँ होइन पहिला पनि भन्दै आएको र अहिले पनि म त्यो कुरा दोहोऱन्छु होइन जुन हामी करिब बच्चिस वर्ष अगाडि हामी रुखमा शमशेरले हटाएर गणेश थापा हाम्रो एउटा टिम आइसकेपछि एउटा नयाँ रूपमा जाने भनेर हामी, हामी दस्रो रङ्गशालामा एउटा सानो कोठा अफिस थियो हाम्रो भीम थापाज्यू चाहिँ महासचिव हुनुहुन्छ त्यो बेलामा एउटा टेबल दुइटा कुर्सी एउटा दराज थियो है ब्याङ्क खाता छैन ब्याङ्कमा एघार रुपियाँ पनि छैन है त्यतिखेर म त्योभन्दा अगाडि करिब करिब प पचास वर्ष अगाडि मैले पाँच हजार तिरेर एउटा एम्फामा लाइफ मेम्बर पनि लिएको थियो रसिद अहिलेसम्म छ मसँग पचास वर्ष भने बुझिरहनु भएको छ दाइ तपाईँले करिब करिब पचास वर्ष अगाडि म बिस वर्ष उमेर हुँदाखेरि मन भनौँ सोरी पैँतालिस चालिस पैँतालिस जस्तै भएको छ त्यो अगाडि लाइफ मेम्बर एन्फाको लाइफ मेम्बर गर्ने एउटा आह्वान गरेको थियो ए है त्यतिखेर म ल्याब मेम्बर बनेको थियो त्यो पचास पाँच हजारतिर र एउटा ल्याब मेम्बर बनाएको थियो मेरो रिसिभ नम्बर तिस नम्बर छ है र त्यो दौरानमा जुन अहिले रुकमा सञ्चारलाई हटाएर हाम्रो टिम आइसकेपछि मैले भने नि ब्याङ्कमा एक रुपियाँ पनि छैन ब्याङ्क खाता छैन अफिस हेर्दाखेरि दस ला एउटै कोठा मात्रै थियो र दुईवटा कुर्सी एउटा टेबल एउटा दराज थियो हाम्रो भीम धाबाज्यू हुनुहुन्छ हामी आइसकेपछि अब नयाँ नयाँ जोसमा आएपछि हाम्रो के साथीहरू आएर मैले तेह्र हजार रुपियाँ निकालेर त्यहाँको फर्निचर किन्यो है त्यसपछि एन्फाकप गर्नेको निम्ति हामीले दसरा रङ्गशाला एक लाख पचहत्तर हजार मेरै पकेटबाट खर्च गरेर एउटा ग्राउन्ड बनाएर एन्फा कप गरायो त्यसपछि हुँदा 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 एन्फा एएफसी के अरे फिफा एएफसीको एउटा गोल प्रोजेक्ट पनि आयो अहिले यो सातो साधोपाटोको जुन अफिस बिल्डिङ र यो एकाडेमी हामीले त्यतिखेर वान मिलियन डलर चार वर्षको लागि दस लाख डलर चाहिँ योजनामा हामीले बनायो त्यो बनाउँदाखेरि हामीले कसरी गर्ने भने फुटबल एउटा मोडेलिटीमा गयो र चाहिँ हामीले एकाडेमी बनाउने एकाडेमी बनाएपछि युथको कन्टिन्युटी गर्ने त्यसले सिक्सटिन अन्डर सिक्सटिन अन्डर फोर्टिन अन्डर सिक्सटिन अन्डर एटिन अन्डर ट्वेन्टी वान कन्टिन्युटीको त सडन लेभलमा पुगिसकेको थियो हामी हाम्रो नेपाल जे हो एउटा युथ लेभलमा एउटा स्ट्यान्डर्ड एसिया लेभलमा पुगिसकेको थियो तर अहिले यो मैले त्यतिखेर पनि एउटा राजनीतिक कारण धेरै डिस्टर्बिङ भयो कि कहिले तरुण दलकोले चाहिँ डिस्टर्ब गर्ने आउने कहिले यो एमालेको युथ फोर्सले चाहिँ डिस्टर्ब गर्ने आउने कहिले के गर्ने र अब गणेश थापा चाहिँ जे भयो नभयो भने उसले चाहिँ नेताहरू मन्त्रीहरू खुसी पार्नेको निम्ति घर घर जानुपर्ने होइन उसले खुसी पारेन भने उसले हटाउने कुरा भइसक्यो अब त्यो त्यो लाग्दै लाग्दै उसको समय बित्यो क्या ए उसको समय बित्यो र फिफाले एउटा चाहिँ हमामको एउटा धेरै इन्टरनेसनल रुलमै एउटा इन्टरनेसनलमै चाहिँ त्यो उनीहरूको स्क्यान्डलमा सँगसँगै मिचेर त्यो फिफाहरू बयान भयो होइन र अहिलेको साथीहरू पनि ती ती बेलाको साथीहरू धेरै छ होइन र त्यही सिस्टममा हिँड्दैछ क्या त्यही सिस्टम त्यो बेलामा मन्त्रीले खुसी पार्ने नेताले खुसी पार्ने घर घर जाने भने त्यही चिज अहिलेको साथीहरू पनि हिँड्दैछ सा। आशे बुझ्यो यसलाई धेरै नलम्यौ प्रसङ्गहरू पनि छन् आशे बुझेँ मैले होइन जस्तो त्यही बेलाको साथीहरू अहिलेको कार्य समितिमा छ भनिराख्दाखेरि गणेश थापाको प्रसङ्ग जिक्नुभयो यद्यपि गणेश थापालाई म त्यति धेरै नजिकबाट चिन्दिनँ तर हमामको केसमा अथवा फिफाको चुनावको केसमा गणेश थापा भन्ने मान्छेले कसरी भ्रष्टाचार गर्न सक्छ न उसँग भोटिङ राइट्स हुन्छ भोटिङ राइट्स नभएको मान्छेलाई कस कसले पैसा दिन्छ बेउकुफ त होइन होला को छैन हाम्रो गणेश थापा अथवा नेपालको जाना जाना ना। ना। त्यो फिफाको चुनावमा चौबिसजना एकजनाले मात्रै भोटिङ राइट्स पाएको हुन्छ त्यसमा नेपाल त होइन अब कस्तो हुन्छ भने अब त्यो कुरा त हामीले त मैले सानो प्रसङ्ग मात्रै उठाइदिएको गणेश थापाको होइन आएको भएर नभए अरू प्रसङ्ग धेरै छ अब के कारणले चाहिँ उसले हामामसँगै जोडेर गऱ्यो भनेको कुरा त हामाम र गणेश थापाले थाहा होला होइन हामीलाई त थाहा छैन होइन <सथ> <सथ> के त के होला के नभएको त त घट्दैन नि ऊ मात्रै होइन मैले भने संसारभरि नि त्यो अमेरिकादेखि लिएर संसारभरि नि त्यो स्क्यान्डल भयो थियो नि फिफाको स्क्यान्डल होइन अब एउटा कहिले चाहिँ चुनावको बेलामा कहिलेको वर्ल्ड कपको बेलामा होइन अब फिफाको चुनाव चुनावको बेलामा पनि स्क्यान्डल भयो अनि वर्ल्ड कपको बोर्डिङ राइडमा पनि स्क्यान्डल भयो की की था था थे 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 था था के त के भयो होला नि नभए त त्यो फिफाले त्यतिर त सस्पेन्ड त गर्दिनँ होला अब त्यो कुरा त अब हमाम भन्ने मान्छे कस्तो थियो भने खास भने एकदमै जेनरल मान्छे थियो त्यो जुन अरबियनहरूको घमान हुनुपर्ने त्यो थिएन क्या त्यो मान्छे त्यो गरिबले हेल्प गर्ने जसले पनि हेल्प गर्ने हुनुसक्छ यो पालि फुटबलप्रति उनले गरेको योगदान पनि बिर्सिनु हुँदैन होइन त्यो मैले भने नि त्यो अरबियनमा धनीहरू एकदम घमन हुन्छ मैले देखेको छु प्यारेसमा फिफाको चुनावमा सर्प लाडार र ह्युनसनको चुनावमा मैले आँखाले देखेको छु होइन त्यो बेलामा क्वेट र सी सर्थीको प्रिन्सहरू आएर फाइनेन्स गरेर ब्लाडरले जिताउँदाखेरि म तिन थियो म है तिनीहरूको घमन हेर्दाखेरि तर हमाम चाहिँ त्यस्तो थिएन एकदम हमाम जेनरल मान्छे यो फुटबल विकासको निम्ति एकदमै लाग्ने होइन ए एएफसीको प्रेसिडेन्ट भइसकेपछि अब गणेश थापाको केसमा मैले भने नि त अब उसले व्यक्तिगतमा सहयोग गरेको पनि हुनुसक्छ अब अथवा अब बोर्डिङ रेटमा दिएको पनि हुनुसक्छ त्यो त अब भवान जानु उनीहरू जानु हामीले त स्पष्ट थाहा छैन तर के नभएको नै फिफाले त्यति त त गर्दैन होला के त के छ लिङ्क छ अब त्यो बेलाको भइसक्यो अब त्यत्रो हमामै मुसिसकेर हमामलाई नै कारबाही होल टिम होलमै होल टिमै भयो नि होइन त्यस चाहिँ त्यो भ्रष्टाचार भयो नभयो भने चाहिँ म भन्नु सक्दिनँ तर अर्को कुरा चाहिँ मैले साथीहरूले के भनिरहेछु भने त्यतिखेर कर्म कर्मशेर्पाको ग्रुपले कर्म कर्मशेर्पाको ग्रुप भनौँ न अहिले अब हाम्रै ग्रुप भनौँ न म अहिले कर्म कर्मशेर्पाले सपोर्ट गरेर आइसकेपछि गणेश थापाले अन्ठाउन्न करोड भ्रष्टाचार गर्यो भनेर यहाँ अख्तियारमा मुद्दा हाल्यो होइन त्यो फिफाबाट जति पनि प्रोजेक्ट आएको छ त्यसले चाहिँ मुझ्यो खास त्यो कुरा के भएको रहेछ भने फिफाको नियममा पाँच लाख के अरे पचास लाखभन्दा मुनि भयो भने चाहिँ टेन्डर गर्नु नपर्ने होइन भनेर चाहिँ उनले अब पचास लाखभन्दा मुनि चाहिँ कार्यक्रम गर्दाखेरि टेन्डर गर्नु नपर्ने नेपाल सरकारले पनि अडिट देखाउनै नपर्ने गरेर फिभा आएर अडिट गरेर गएको हुनाले त्यो नेपाल सरकारमा अडिट नदेखायो हुनाले कर्मचारीले चाहिँ त्यो उजुरी हालेको थियो अन्ठाउन्न करोड भनेर तर यहाँ अख्तियारले त त्यो मान्यता दिएन त्यो उजुर हालेको त्यो चाहिँ फिफाको नियम अनुसार चल्यो भनेर चाहिँ सक्यो सक्यो अब त्यही चिज उनीहरूले अहिले साथीहरूले त्यही चिज गर्दैछ क्या अहिले जति पनि खर्च गर्छ पचास लाखभन्दा मुनि फिफाले एप्रुभ लिएर गर्दैछ तर नेपाली नेपाल सरकारको नयाँको नियम अनुसार चाहिँ ठिक पाउँदैन कुनै पनि एनजिओ एनजिओ कुनै पनि खर्च त नेपालमा खर्च गरेको चिज अन्धन आएको चिज त अडिट गर्नुपऱ्यो नि त होइन अब त्यही चिज उनीहरूले गल्ती गर्दैछ सायद सा। मैले बराम बराम मैले यो चिजमा चाहिँ गर्नु हुन्न म चाहिँ मैले सुझाव दिइरहेछु होइन अब म गएर त्यहाँ हस्तक्षेप गर्ने कुरा पनि भएन अब सुझाव चाहिँ दिइरहेछु अब सायद अहिले खेलकुद प्रसारमा एउटा नयाँ नियममा पनि यो आर्थिक नियममा पनि त्यो चेन्जेस आउँछ जस्तो लाग्छ यो अडिट अनिवार्य हुने भन्ने विदेश आर्थिक अनियमितताका कामहरू चाहिँ भइरहेका छन् तपाईँले सुझाव दिइरहनु भएको छ भने कि त्यहाँ के हो होइन आ त्यसले आनियमितता भन्ने कि या नभन्ने मैले भने नि जुन परम्परा जुन गणेश थापाको पालामा नेपाल सरकारको कानुन नमान्ने फिफाको ना मुख देखाउँदै यतापट्टि जे पनि गर्ने अब त्यही त्यो त्यही त्यो भइरहेछ अहिले अब जहाँसम्म लाग्छ त्यो सधैँ हुँदैन अब जुन अहिले खेलकुद कहाँबाट खेलकुदको नियम अहिले खेलकुदको नयाँको नियम अनुसार अरू कुरा विदेशीबाट चाहिँ कुनै सङ्घले साधार लिएको खण्डमा पहिले पहिल्यै सुकृत लिनुपर्ने भन्ने प्रा प्राप्ताव राखेको रहेछ अहिले होइन त्यो चिजले गर्दा यो यो आर्थिक नियमै नियमावलहरूसँगले गर्ने कुराहरू चाहिँ चेन्जेस हुन्छ होला होइन चेन्जेस हुन्छ तर के भइदियो भने हाम्रो यो देशमा अब एक किसिम भने चाहिँ त्यसले के भन्ने अब यो राजनीतिक नेताहरूसँग चाकरी नगर्ने के पनि नपाउने जस्तो भइसकेपछि एन्फामा जुन व्यक्ति गयो भने उसको समय फिफ्टी पर्सेन्ट समय चाहिँ नेता र मन्त्रीहरूले खुसी पार्नेको निम्ति लाग्नुपर्ने त्यो कुरा त देख्यो अहिले पनि देख्यो पहिला पनि गणेश तामाङले त्यही भयो थियो अहिले पनि त्यही देख्यो क्या होइन एक अरब जति बजत बनाएको छ झन्डै झन्डै एक अरबको बजेटमा खेलाडीले कति खर्च भयो र बाँकी खर्च कहाँ गयो हिसाब गर्दाखेरि खेलाडेमा फिफ्टी पर्सेन्ट बेसी त खेलाडेमा खर्च हुनुपर्ने नि होइन अब बौद्धिक निर्माणमा पनि खर्च हुनुपर्छ त्यस कारणले चाहिँ यो अहिले नयाँ नियम अनुसार अलिकति करार नगरेको नै गऱ्यो भने एन्फा मात्रै होइन सबैसँगको त्यही आलाद हुन्छ हुन्छ टासीजी मानव आर्थिक अनियमितता छैन त्यसलाई एकछिन पर राखौँ हुनु फेरि यो कार्यक्रमै त्यसैको लागि मात्रै आयोजना गरिएको हो कि जस्तो देखिन्छ त्योभन्दा बाहेक चेन्ज एन्फा भनेर जुन नाराको साथमा अहिलेको कार्यसमिति आयो नि यो कार्यसमितिका त पात्रहरू मात्रै चेन्ज हुने जस्तो जस्तो देखियो कोही यता फर्किने कोही उता फर्किने तर एन्फाभित्रका जुन नीतिगत भ्रष्टाचार भनौँ आर्थिक भ्रष्टाचार भनौँ होइन र व्यवस्थापनको भ्रष्टाचार भनौँ होइन भ्रष्टाचारको त अनेकन रूप हुन्छ नि आर्थिक भ्रष्टाचार मात्रै हुँदैन नि त नैतिक भ्रष्टाचार होला नीतिगत भ्रष्टाचार होला होइन खेल विकासको भ्रष्टाचार होला दिमागी भ्रष्टाचार होला यी भ्रष्टाचारहरू त रोकेको देखिएन नि नभए त सबैजना एक ढिक्का भएर बस्थे होला सबै तितर बितर भए कोही उपाध्यक्ष उता जाने कोही अध्यक्ष यता फर्किने यो भनेको त मानसिक भ्रष्टाचार हो नि नैतिक भ्रष्टाचार हो यो भ्रष्टाचारबाट उभो नलाइकन खेलाडी चाहिँ कहिले उभो लाग्ने खेल कहिले उभो लाग्ने अब दुःख लाग्दो यही छ होइन मैले अघि नै भने यो कुरा चाहिँ जुन बिस वर्ष अगाडिदेखि नै यो चिज चाहिँ भइरहेको थियो होइन त्यो चिज बन्द भएको छैन त्यही चिज दोहोऱ्याइरहेछ होइन अब देशमा इभन त्यो राजनीतिमा पनि त्यही दोहोऱ्याइन्छ भने सरकार त्यही दोहोऱ्याइन्छ भने तल पनि त्यही दोहोऱ्याइरहेछ तर म भनिदिउँ फेरि एउटा कुरो बिचमा जोड म कतिपय खेलाडीहरू नि अहिलेको कार्यसमिति को, को, को नराम्रो कामको विरुद्ध देखादेखि पनि बोल्न सक्दैनन् हामीसँग व्यक्तिगत कुरा हुन्छ तर उनीहरू बाहिर आएर बोल्न सक्दैनन् होइन भने कोही टिम मान्न पर्ला कसैको भविष्य बिग्रेला भन्ने डर हुन्छ त्यो चिज चाहिँ पर्यो भने म च्याटमा पनि देखाउँला होइन न फुटबल प्रेमी सन्तुष्ट छ केही पनि गरेका छैन यहाँ त फगत नाटक मात्रै हुन्छ एउटा वेबसाइट एकचोटि निकाल्ने हो कि दसचोटि हामीले रिलन्च गर्यौँ भनेर भव्य सभ्य तामझामको साथ कार्यक्रम गर्ने हो खेलकुद विकासको लागि हामीले फुटबल विकासको लागि यो यो कार्यक्रम लिएर आयौँ भनेर यो कोरोनापछि के लिएर आएको छ फाले बताइदिनुहोस् त केही पनि छैन तर यो बिचमा राहतका नाटक गरेका छन् होइन यो वेबसाइट फेरि तेस्रोचोटि नाटक भन्नु मिल्दैन होइन फिफा एएफसीमा चाहिँ जुन चिजमा हामीले चाहिँ रिक्वेस्ट गर्छ होइन अब यो कोभिड नाइन्टिनको लागि हाम्रो खेलाडी कोचहरू प्रशिक्षकहरूको लागि उनीहरूले रिक्वेस्ट गरेर उताबाट पठायो भने यहीँ त्यो बाँड्ने हो एन्फाको बजारबाट बाँड्ने होइन होइन र अर्को खेलाडीहरूको कुरा भने चाहिँ त्यो गीत चाहिँ म स्वीकार्छु है किनभने अहिले पनि म मानवता अध्यक्ष भएको हिसाबले मेरो जिम्मेवारी पनि हो तर म त्यहाँ गएर एकदम हस्तक्षेप गर्ने अधिकार छैन मानवता अध्यक्ष भनेको एउटा समान व्यक्तिको रूपमा राख्ने हो तर सन्तोष चाहिँ छैन किनभने मैले अघि नै भन्यो पहिला पहिला जम्मा एन एन्फामा दस लाख रुपियाँ बजट पनि थिएन त्यो बेलामा खेलाडीहरूले सन्तोष पारेर राखेको छ भने अहिले एक अरब रुपियाँ बजट भन्दाखेरि खेलाडीहरू सन्तोष किन नभएको कुरा चाहिँ सबैले थाहा छ होइन त्यहाँको कमिटीहरू भनौँ न अहिले सात कार्य समितिमा मनोनित गरेर करिब करिब पचासजना चाहिँ बाहुन जाने कति कार्य समिति बनाएको छ त्यो जिल्ला भ्रमण त्यो बद्ध लिनी त्यो कुरा रोकेको छैन होइन त्यो पहिल्यैदेखि नै हो र इभन इलेक्टेड भएर आएको कार्य समितिहरू पनि तलब खाइरहेछ त्यहाँ होइन त्यो चिज चाहिँ म म पुरा म विरोध गर्छु म म म बस्नु पनि सक्दिनँ होइन हरेक कुरामा गर्दाखेरि मैले विरोध गर्दाखेरि के सकिन्छ भनिदिन्छ नि अनि त्यही त्यही भएको हुनाले मैले उनीहरूले कार्य समितिबाट मलाई हटायो यिनीहरूले होइन हटाएपछि म अदालत गयो अदालतबाट चाहिँ यो गर्नु पाउँदैन भनेर खेलकुद परिषदमा निदेशन दियो नि खेलकुद पर्सनले चाहिँ एन्फाले निर्देशन दियो फेरि मैले बोलायो होइन अब निकालेर सिक्योमा चाहिँ बोलाउँदैन के होला त्यो भएर मेरो त एउटा मेरो अधिकार हो उनीहरूले दिएको चिजमा त्यतिकै निकाल्दाखेरि चाहिँ मैले अदालत जाने मेरो एउटा अधिकार हो मैले अदालतले सम्मान गर्नुपर्छ <laughs> धन्यवाद दिनुपर्छ होइन कालकुटपतिले ध्यान दिनुपर्छ तर त्यो एन्फामा पनि केही राम्रो साथीहरू चाहिँ छ त्यहाँ नभएको होइन छ <laughs> त्यहाँ काम गर्ने दुःख गर्ने त्यहाँ साथीहरू पनि छ <laughs> केही मान्छेहरू होइन तर आकाङ्क्षा मान्छे चाहिँ यही हो त्यो बत्ता खाने जिल्ला घुम्ने भ्रमण गर्ने त्यो गर्ने त्यही मात्रै छ हेर्नुहोस् <laughs> किन टाढो त्यो त अहिले होइन त्यो परम्परा त्यो पन्ध्र बिस वर्ष अगाडिदेखि त्यो चिज आएर आएको त्यहाँ कर्मचारीहरू पनि त्यस्तै छ हेर्नुहोस् <laughs> खेलकुद पर्साद झन् खेलकुद भन्दा खेल बेसी त्यहाँ चाहिँ कर्मचारी र त्यो प भत्ता बाँध्नुमै पैसा जान्छ <laughs> <laughs> होइन त्यो चिज चाहिँ नै यो अहिले मात्रै भएको होइन पहिलेदेखि आउँदै आएको कन्टिन्यु इलेक्टेड बडीका मेम्बरहरूले फिफाको पैसा लिएर काम गर्ने होइन भन्ने कुरा विधानमै छ अब के हिसाबमा गऱ्यो के कुरा हो अब यो कार्य समितिले नै निर्णय गरेर तलब खायो भत्ता खायो भने चाहिँ अब छ होइन अब कार्य समितिले निर्णय गरेर कुनै विधानमा कुनै अधिकार दिएको होला फेरि मेरो बिमति उनीहरूले भत्ता खाए तलब खाए भन्नेमा होइन बरु नखानेलाई पनि तलबको व्यवस्था गर्नुपर्छ भने गरौँ तर फुटबल विकासमा इमान्दार भएर लागौँ नाटक नगरौँ नौटङ्की नगरौँ फुटबल विकासको लागि हामी नै हौ भनेर भित्र भित्रै भित्रभित्रै एक... नाटक नौटङ्की ना, ना। चाहिँ होइन होइन क्षमतै नभएको फुटबल नभए त नाटक ना नौटङ्की गर्ने हो त फुटबल विकासको लागि कहाँ जाने भने चाहिँ क्षमतै नभएको अहिले हाम्रो हामी क्षमता छैन क्षमता छैन हामी अहिले ग्रास रुट लेभलमा जुन उबेन्द्र मान र हरि खर्गले जुन गरिरहेको छ त्यो चाहिँ एकदमै गर राम्रो गरिरहेको छ तर ग्रास रुट लेभल मात्रै भयो के त्यो बेसिक लेभल मात्रै भयो के ग्रास रुट लेभल पनि भयो हप्तामा त्यो फुटबल बच्चा बच्चीलाई बोलाएर ग्रास मास्क मास्क त्यो योजना के छ त एक दिन भनेको म सम्झिन्छु हामी तेह्र चौध वर्षसम्म फुटबल खेलाउँछौँ त्यसपछि चौधदेखि बिस वर्षको जुन प्रोडक्ट एउटा प्रोडक्टिभ अथवा करियर ओरिएन्टेड भएर सोच्ने समय हुन्छ नि एउटा युवावर्गको त्यो युवावर्गको जुन ग्याप हो चौधदेखि बिसको त्यो ग्यापमा त फुटबलको छैन कसरी पहिला हामी के गर्थ्यौँ भने छोटै भयो भने ग्रास ग्रासरुट गर्थ्यो अन्डर फोर्टिनमा छनौट गरेर अन्डर फोर्टिनदेखि लिएर चाहिँ अन्डर नाइन्टिनसम्म चाहिँ हामीले बेसी फोकस गर्थ्यो होइन कोरियन कोच लिएर आयो विदेशी कोच ल्याएर त्यो अन्डर हामी जुनसुकै या चाहे एउटा प्रोफेसनल लेभलमा एउटा बच्चाहरू चाहिँ क्रुसल उनीहरूको क्रुसियल पर्स भनेको एकदम क्रुसियलको एज भनेको पन्ध्र वर्षदेखि बिस वर्षको रेन्जमा हो होइन विद्यार्थीहरू हो। त्यो रेन्जमा हामीले राम्रोसँग उनीहरूले गर्नु सकेनौँ भने बिग्रिँदै तिनतिर हो नि तर पहिला हामी के गर्थ्यो भने पहिला पहिला एन्फाले के गर्थ्यो भने त्यो तो तल भएको केटाहरू ल्याएर सोह्र वर्षदेखि उन्नाइस वर्षको चाहिँ एकदमै एन्फा कम्प्लेक्समा राखेर एउटा टिम बनाएर त्यो राम्रो स्ट्रङ टिम निस्किएपछि दस वर्षसम्म चाहिँ खेल्ने चाहिँ हुन्थ्यो तर अहिले के गर्थ्यो भने यहाँ होइन उनीहरू अब यो दस वर्ष करिब करिब दस वर्षदेखि भयो आठ नौ वर्ष त्यो हटाइदियो कि हुनुपर्ने चाहिँ मेन टार्गेट गर्नुपर्ने त्यो पिरियडमा अहिले त्यो पिरियडको खेलाडीहरू क्याम्पमा राख्ने ट्रेनिङ गर्ने हटाइदियो हेर्नुहोस् अब तल तल लेभल गऱ्यो त्यो किन हटाएको तर मेन इम्पोर्टेन्ट त्यो थियो होइन अब अहिले हेर्नु न ना, नेसनल टिमको लागि खेलाडी जुन जतिजना छ त्यो त्यो बेलाको खेलाडीहरू हो हो होइन अब तिनीहरू अहिले रिटायर भयो चाहिँ बिचमा खेलाडी नै छैन म त्यस कारणले म उहाँले एनफार्म जाँदाखेरि बराम बराम मैले त्यो भनिरहेको किनभने अहिले त्यो त्यो उन्नाइस वर्षदेखि चाहिँ मुनिको खेलाडीहरू मुनिको खेलाडीहरू नेसनल टिममा पर्छ कि पर्दैन उनीहरूको सोर छैन अनि उनीहरूले फुटबल बिस्तारै छोडिदिन्छ होइन जति ट्यालेन्ट मैले देखेको छु खेलाडीहरू होइन अब त्यस कारणले चाहिँ अलिकति चेन्ज गर्ने भनेको उल्टो भएर आएको थियो क्या यो चिज चाहिँ नै यो अहिले मात्रै गरेको होइन यो के दस वर्षदेखि नै त्यो चिज भइरहेको थियो अब हेरौँ अर्को कुरो चाहिँ यो लिगको कुरा एकदम इम्पोर्टेन्ट लिगको कुरा लिगले झन् राम्रो गर्ने लानेको ठाउँमा के कारणले भएको हो यो चाहिँ अब भोटिङ बेलामा चुनाव बेलामा कमिटमेन्ट गर्यो त्यो गर्यो भने एउटा चाहिँ वार्ताको हिसाबमा लिग रिलेक्केसनै नगरिदिने होइन एउटा मात्रै गर्ने अनि डबल लिग नगर्ने होइन अब त्यो भएपछि अब लिगहरू क्लबहरू यथावतै मतलबै भएन होइन चाम भयो जुन हुनुपर्ने त्यो चाम भएन अनि अर्को कुरो फिफा एएफसीले चाहिँ यो क्लब लाइसेन्स आनेबारे हुनैपर्छ भनेर दुई हजार अठारको डेड लाइन थियो हामीले यो क्लब लाइसेन्सको लागि त हाम्रो कुनै पनि क्लबहरू योग्यतामै छैन पुगेन खारेज भयो सक्यो यो कुरा होइन सक्यो होइन अब अन्तिम समयमा सक सक्यो होइन अब अब के गर्नु पर्थ्यो भने मैले के गर्नुपर्थ्यो भने मैले अस्ति लिगसँग चाहिँ विज्ञान शर्मासँगै म एकछिन यो वेबसाइट लाउँछु म भेट्यो मैले के भन्यो भने अहिले इन्डियामा भइरहेछ होइन uh -huh. हामी म म म मनाङ मर्साङ्थीको संस्थापक अध्यक्ष अहिले uh -huh. पनि म मनाङ समाजमा आबद्ध छु uh -huh. हाम्रो मनाङ मर्साङति क्लबले नि त्यो एएफसीको चाहिँ लाइसेन्समा मिर गर्नु सकेन है uh भनेपछि -huh. अब हामीले के गर्नु पर्थ्यो भने मैले के भन्यो भने साँदो प्रदेशमा सादो प्रदेशमा फ्री कम्पिटिसन गरिदिने राष्ट्र uh लिगको -huh. निम्ति चाहिँ जसले मिट गरेर लिएर आयो त्यसले चाहिँ क्लब राष्ट्रिय लिग खेल्ने नै दिने दर्ता गराउने त्यही भएको हुनाले चाहिँ अलि अलिकति चेन्जेस चाहिँ गर्नुपर्ने छ अब यो चेन्ज होला मेरो विचारमा यो चारै नै चेन्ज होला अब टेलिभिजनको फर्मेटभित्र हामी समयको अनुशासनभित्र रहनुपर्छ तपाईँका थुप्रै कुराहरू सुन्न पनि मन थियो मलाई थुप्रै प्रश्नहरू पनि थियो तर सम्भव हुँदैन आधा घन्टाको समयमा फेरि कुनै दिन बोलाउँला अनि फेरि कुरा राख्नु होला आजको लागि तपाईँलाई स्टुडियो छ म मैले पनि यहाँ बोलाइदिनु बोलाएर चाहिँ यो मेरो एउटा शब्द राखिदिनु भयो धन्यवाद तर दर्शकहरूले म के भन्न बन चाहन्छु भने अब आउँदो दिनमा चाहिँ नेपाली फुटबल धेरै वर्ष चाहिँ देख्न नपाएको चिजहरू चाहिँ पाउनु हुन्छ होला किनभने अहिले सबै त्यसमै जोड लागेर आएको छु होइन हामी पूर्वधार हिस्सामा भन्दा पोखरामा विराटनगरमा इडरीमा नेपालगञ्जमा अहिले वीरगन्जमा पनि नारायण रङ्गसालाई मर्मत गर्दैछ र आउँदो वर्षमा चाहिँ अब यो कोभिड नाइन्टिनको जुन महामारी चाहिँ अन्त भयोपछि आउँदो वर्षमा चाहिँ दर्शकहरूले चाहिँ नेपाली फुटबल फेरि एकपटक चाहिँ स्टुडियोसम्म आइदिनु भयो धन्यवाद म कोसिस गर्छु धन्यवाद हस् दर्शक वृन्द आजको लागि सन्दर्भ सकियो जनता टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते